कर्म नै धर्म हो, कर्म नै पूजा हो र आराम हराम हो अनि कार्यान्तर नै विश्राम हो। सो धर्म सो कर्म हो, सो कर्म नै सो धर्म हो र सो कर्म प्रति जो अनासक्त भावपूर्ण समर्पण छ नि हो, त्यो अनासक्त भावपूर्ण समर्पण नै भगवानको पूजा हो र हाम्रो दिलको दिलबाट गरिने चित्तबाट गरिने जुन सेवा छ त्यो चित्त शुद्धि हो। चित्त शुद्धि बिना परमात्माको अनुभूति हामीलाई हुँदैन र सेवा बिना चित्त शुद्धि पनि हाम्रो कहिले हुँदैन। हाम्रो हृदयलाई हामीले शुद्धि बनाउनु छ, शुद्धिकरण गर्नु छ भने सेवाभाव हाम्रो हृदयमा सदैव हुनुपर्छ, किनकि बिना सेवा भगवानले कहिले पनि हाम्रो हृदयलाई हाम्रो चित्तलाई शुद्धिकरण बनाउनु हुँदैन र त्यसैले हामीले जुनसुकै स्थानमा पनि सेवाको अवसर चुकाउनु हुँदैन। चाहे आध्यात्मिक पाटोमा लाग्नु भएकोले गुरुको भगवानको सेवा हो, सांसारिक पाटोमा जो जति हुनुहुन्छ यहाँहरूले पनि सधैँभरि गरिब दुखीको सेवा भाव गर्नको लागि अथवा सेवा गर्नको लागि चुक्नु हुँदैन। हरे कृष्ण नमस्ते अनि यहाँहरूलाई धेरै धेरै स्वागत तथा न्यानो अभिवादन। यतिखेर वेस्ट नेपालबाट हेर्दै हुनुहुन्छ हामीलाई र हामी हजुरहरूलाई आजको दिनमा म विशेष गरेर यहाँले टपिक हेरेर पनि थाहा पाइसक्नुभयो, हामी जीवनमा मैले मोटिभेसनल कुराहरू पहिलादेखि हजुरलाई गर्दै आएको छु। यहाँले विगत 10 वर्षदेखि मोटिभेसनल भिडियोहरू वेस्ट नेपाल मार्फत मलाई हेर्दै आउनु भएको थियो। बिचमा केही समय म ग्याप भएको छु र असफलको माध्यमबाट हामीले जहिले पनि मोटिभेसनल भिडियोहरू यहाँलाई प्रस्तुत गर्थ्यौँ र साथसाथमा ब्युटिफुल लाइफबाट पनि हामीलाई हेर्दै आउनु भएको छ र आज मैले विशेष गरेर राजनीतिलाई पनि जोड्ने कोसिस गरेको छु, जसमा विशेष गरेर अहिले काठमाडौँमा हुँदाउनु भएको युवा मेयर हुनुहुन्छ आदरणीय बालेन जी र धरानमा उदाउनु भएको छ हर्कजी र उहाँहरूलाई टार्गेट गर्दै मैले हाम्रो जीवनमा आवश्यक हुने चिज केही कुरा यहाँहरूसँग सेयरिङ गर्दैछु है। हामी आज विशेष गरेर यहाँलाई म हात्तीको सानो उदाहरण दिन्छु। हात्तीको यस्तो उदाहरण जुन उदाहरणले हामीलाई के पनि सिकाउँछ भने हात्तीको जुन सहारा छ त्यो सहाराले हामीलाई कसैको सहाराले हामीलाई माथि जान मद्दत गर्छ। त्यस्तै गरेर हाम्रो खुट्टामा बाँधिएको साङ्लो जुन साङ्लो फुकाउन सजिलो छ तर हामीले कोसिस नै गरिरहेका छैनौँ। सो सफलताको लागि यी कुराहरू हाम्रो जीवनमा आवश्यक छ। एउटा हात्ती हुन्छ, हात्तीको बच्चा, त्यो हात्तीको बच्चालाई खुट्टामा साङ्लोले बाँधिएको हुन्छ सानैदेखि, हजुरलाई थाहा छ होला। र हात्ती बडै मानको हुन्छ, ठुलो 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 हुन्छ है, थाहा छ हजुरलाई। हात्ती बडै मानको हुँदाखेरि पनि त्यो उसको खुट्टामा सानो एउटा रसी बाँधिरहेको हुन्छ, सानो सानो रसी जसलाई हात्तीले एक श्वासले तहस नहस बनाउन सक्छ, खुट्टा झड्कायो भने चुट्टाउन सक्छ है। तर कहिले पनि त्यो हुँदैन, हात्तीले त्यही साङ्लोले बाँधिएकोले आफ्नो जीवनलाई पूर्णतया भस्म गरिदिन्छ। हाम्रो जीवनमा पनि ठ्याक्कै हात्तीको जस्तै कुरा भइरहेको हुन्छ कि हात्तीले चाह्यो भने त्यो खोल्न सक्छ, तर उसको सानैदेखि उसको दिमागमा के पसेको हुन्छ भने मैले यो कुरा यो रसी चाहिँ खोल्न सक्दिनँ, मलाई चाहिँ यिनीहरूले बाँधेर राखेको छन्, त्यसैले म यिनीहरूको निगरानीमा छु, बसमा छु है। गुरु शिष्य परम्परामा धर्ममा अध्यात्ममा यो हामीलाई हात्तीले बाँधिएको रसी जस्तै आवश्यक हुन्छ, तर जीवनमा जुन सफलता र हामीले जुन यो सांसारिक जीवनका विभिन्न सफलता असफलताहरू झाँक्दै आएका हुन्छौँ, यो कुरामा हाम्रो जीवन हात्तीलाई बाँधिएको साङ्लो जस्तै हुन्छ। हामीले जुन सजिलै चुट्टाउन सक्छौँ तर हामीले कहिले पनि यो सोच्दैनौँ कि मैले त्यो चुट्टाउन सक्छु, सानैदेखि मैले यो काम गर्न सक्दिनँ, मैले यो काम चाहिँ गर्न सक्दिनँ, म असफल हुन्छु, म सफल हुँदिनँ, ममा चाहिँ पैसा छैन, मैले बिजनेस गर्न सक्दिनँ, ममा चाहिँ मेरो दिमाग राम्रो छैन, मैले पढ्न सक्दिनँ, म बोर्ड टप हुनै ओहो हुनै सक्दिनँ, म विश्वको धनी मान्छे कसरी बन्न सक्छु त्यो त हुनै सक्दैन किनकि मेरो बुवा धनी हुनुहुन्न, मसँग कुनै फ्यामिली बिजनेस छैन होइन। यस्तै यस्तै कुराहरू चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ के, यस्तै दिमाग हात्तीले खुट्टामा साङ्लोले बाँधे जस्तो दिमाग हाम्रो भएको थियो भने आज काठमाडौँमा नव चाहिँ मेयरको रूपमा बालेनजी आउनुहुन्थ्यो होला, धरानमा हर्कजी आउनुहुन्थ्यो होला, जसले नसोचेको एउटा प्रतिफल उनीहरूले पनि हाम्रो खुट्टामा चाहिँ साङ्लो बाँधिएको छ, हामीलाई त जनताले भोट दिँदैन, म मेयर ओ हुनै सक्दैन, कसरी हुन सक्छ, मैले यत्रो व्यक्तिको प्रतिनिधित्व कसरी गर्न सक्छु, लगायतका कुराहरू आफ्नो दिमागमा लगाएको थियो भने उनीहरूले यो सफलता हासिल गर्न सक्दैनथे। हाम्रो लाइफमा पनि ठ्याक्कै यही कुरा लाग्नु हुन्छ कि हामीले सदैव सोचिरहेका हुन्छौँ कि मैले यो काम गर्न सक्दिनँ, मबाट यो काम सम्भव हुँदैन,
त्यसैले असम्भव भन्ने कुरा मूर्खहरूको डायरीमा हुन्छ, मैले पहिलादेखि हजुरलाई भन्दै आएको छु। आजैबाट यदि तपाईँले म पनि केही गर्न सक्छु, म यो बन्न सक्छु, हाम्रो पोजिटिभ थट्स हुन्छ नि दिमागको, सबकन्सियस माइन्ड र कन्सियस माइन्ड दुईटा हुन्छ, हाम्रो सुतिरहेको दिमागमा जे भर्छौँ नि हामी त्यही कुरा प्राप्त गर्छौँ। मतलब म स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु, स्वस्थ छु भनिराख्नु भयो, मलाई कुनै रोग छैन, म फ्रेस छु भनेर फिलिङ गरिरहनु भयो भने तपाईँको शरीरको रोग पनि निको हुन्छ। तर त्यही लयमा तपाईँले म रोगी छु, म सक्दिनँ, म अशक्त छु, म नासक्त छु, म केही गर्न सक्दिनँ, म गए गुज्रेको छु भनेर आफूले सोचिरहनु भयो भने वास्तवमै तपाईँले केही गर्न सक्नुहुन्न। त्यसैले हात्तीको यो साङ्लोको उदाहरणबाट हामीले जीवनलाई परिवर्तन गर्न सक्छौँ। त्यस्तै जब त्यही हात्ती ठुलो बढीमानको हुन्छ नि, उसलाई कुनै ट्रकमा चढाउनु पर्यो, ट्रकमा चढाउनु पर्दा पछाडिबाट एउटा मान्छेले उसलाई यसो पिछुमा हाम्रो सानो हात तपाईँ म यसरी छोइदिनुपर्छ, ऊ सलक्क ट्रकमाथि चढ्छ कि हात्ती। के हात्तीलाई मान्छेले ठेलेर ट्रकमा चढाएको होइन, हात्ती त आफ्नै बलबुतोले चढेको, तर उसलाई कसैले पछाडिबाट अलिकति ढाडस दिँदा पनि उसले के सोच्छ भने कसैले मलाई पछाडिबाट खेलिरहेको छ त्यसैले म सजिलै ट्रकमा चढ्न सक्छु। हाम्रो लाइफमा पनि यही कुरा हुन्छ क्या एक्ज्याक्टली है, हामीले यदि कसैलाई हामीले भाडस दियौँ होइन, कोही तपाईँकोसँग आयो अनि अब तपाईँले गर्नुपर्ने कुरा है, अघि तपाईँले आफैले सोच्नुपर्ने कुरा कि मेरो खुट्टामा हात्तीको साङ्लो बाँधिएको छ, मैले तोड्न सक्छु, म गर्न सक्छु। अर्को कुरा, मलाई कसैले ढाडस दिँदैछ, मतलब तपाईँले अरूलाई गर्नुपर्ने कुरा, तपाईँको सानो ढाडसले पनि कोही तपाईँसँग आयो म यो बिजनेस गरौँ के हुन्छ होइन, तपाईँले भन्नुहुन्छ ल यो त यहाँ फर्स्ट यो यहाँ आउँछ के हुन्छ, निराशा पैदा हुन्छ। र तपाईँले हुन्छ बिस्तारै, कोही तपाईँसँग दुःख लिएर आयो हुन्छ यसरी गरौँ यसरी गरौँ, कोही तपाईँको पछाडि ढाडस दिने आफ्नो फ्यामिली चाहिन्छ नि, आफन्त फ्यामिली दुःख परेको बेला आफ्नो मान्छे हृदयको मान्छे होइन, त्यस्तै कोही तपाईँको जीवनमा ढाडस दिने व्यक्ति छ भने तपाईँले त्यो दुःखलाई थाहै नपाई सजिलै पार गर्न सक्नुहुन्छ। त्यसैले तपाईँ पार गर्न सक्नुहुन्छ भने त्यो व्यक्तिलाई तपाईँले पनि ढाडस दिनुपर्छ, जस्तै अहिले नेपाली जनताले बालनलाई दिएका छन्, नेपाली जनताले धरानका मेयर हर्क चाम्पाङ राईजीलाई दिएका छन्। माइक बोकेर एक्लै उहाँ माइकिङ गर्दै भोट माग्दिनु भयो, कोही जनता उहाँको पछि लागेनन्, तर आज थाहै नपाई धरानवासीले उहाँलाई मेयर बनाइदिए। यसको लागि म मेयर बनाइदिनु भएकोमा धरानवासीप्रति नतमस्तक छु, किनकि उहाँले देखाउनु भएन तर हृदयले सही व्यक्ति छनौट गर्नुभयो। यसपालि नेपाली जनताले राजनीतिमा बडो राम्रोसँग चाहिँ निर्णय लिएका छन्। यो हामी सबैको लागि खुसीको कुरा हो है, कि अब हामी शिक्षित भइसक्यौँ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। त्यसैले मैले आज हात्तीको उदाहरणबाट ढाडसको कुरा गरेँ है, यो ढाडस हाम्रो जीवनमा धेरै आवश्यक हुन्छ र यही ढाडस हामीले आफ्नो लागि मात्र होइन, पाउने मात्र होइन, दिने पनि कोसिस गर्नुपर्छ। सफलता असफलता सुख दुःख यी सबै जीवनका पर्खाहरू हुन्, हामी सबैमा आउँछ नि है, तर सङ्घर्ष हामीले कहिले पनि छोड्नु हुँदैन। जुन संस्कृति व्यक्ति समाज र राष्ट्र जति विकसित हुन्छ, प्रायः जस्तो त्यो संस्कृति व्यक्ति समाज राष्ट्र उति नै अल्छी पनि हुँदै जान्छ, यो नै उसको पतनको कारण बन्छ। त्यसैले उत्सर्गको साथ सङ्घर्ष जुन हुन्छ नि कहिले पनि कम गर्नु हुँदैन। मतलब अब सफल भएपछि मैले सबै कुराहरू अब म सफल भइहालेँ भन्ने तरिकाले सङ्घर्ष छोडेँ भने फेरि म पतन हुन्छु हरेक कुरामा, चाहे अध्ययनमा होस्, चाहे धर्ममा होस्, चाहे अध्यात्ममा होस्, चाहे व्यक्तिगत जीवनमा होस्, हरेक कुरामा हामीले यस्ता कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यहाँहरूलाई आजको भिडियोमा विशेष गरेर हाम्रो जीवनमा गर्न नसक्ने भन्ने कुरा केही हुँदैन भनेर चाहिँ बताउन चाहेको थिएँ। मैले एउटा सानो हजुरलाई एउटा चराको पन्छीको उदाहरण दिन चाहन्छु, कि एउटा व्यक्तिले चरा पालेको रहेछ दुईवटा, ती चराहरू चाहिँ उड्दै जाँदाखेरि होइन उड्दो रहेछन्, एउटा चाहिँ माथि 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 जानसम्म जाँदो रहेछ, एउटा चाहिँ सिंह गयो अनि एउटा सानो रुखको हाँगामा बस्दो रहेछ। मैले चाहिँ त्यहाँभन्दा उता उडाउन नसकेपछि एक दिन त्यो चरा पाल्ने व्यक्तिले एउटा बाहिरबाट चाहिँ त्यो चराको एकदम एक्सपर्ट मान्छेलाई ल्याएछ कि उडाउन सक्ने होइन, एकदम उसको चाहिँ ख्याल गर्न सक्ने मान्छेलाई, अनि उसले भनेछ मलाई एक महिनाको टाइम दिनुहोस् भनेर। एक महिनापछि जब उसले चराहरूको लागि जे जे गर्नु गर्यो, त्यसपछि जो चराको मालिक आएर भनेछ ल चरा उडाउनुहोस् है, चरा उडाएको चरा त दुइटै चरा उडेर त आकाशको माथि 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 पुगेछन्। ओहो छक्क पऱ्यो, कसरी है चरालाई कसरी यस्तो ट्रेनिङ दिएको कि एउटा माथि माथि जान्थ्यो एउटा रुखको हाँगामा मात्र बस्थ्यो। अनि उसले भनेछ के चाहिँ गर्नुभयो त्यस्तो जाडो, कसरी यो चरा त्यसरी उड्यो हो। अनि त्यसपछि जुन चराको ट्रेनर थियो उसले भनेछ मैले केही गरिनँ, बस त्यो रुखको हाँगा काटिदिएँ है। हाम्रो जीवनमा पनि यस्ता रुखका हाँगाहरू आइरहेका हुन्छन्, म
त्यहाँभन्दा माथि जानै सक्दिनँ. त्यो चराको थिङ्किङ के थियो, म त्यो रुखको हाँगाभन्दा माथि जानै सक्दिनँ, मेरो अवकाश त्यहाँभन्दा माथिको हुँदै होइन है. त्यो थिङ्किङ भएकोले चराले कहिले पनि त्यो रुखको हाँगोभन्दा माथि उड्ने कोसिस गरेन. तर रुखको हाँगै भएन नि, त्यसपछि उसले आफ्नो उडान भर्यो आकाशको माथि माथि छलाङ मार्यो. त्यसैले हाम्रो जीवनमा पनि यस्ता बाधा व्यवधान, हाम्रा जीवनमा अडचनहरू, दुःखहरू, पीडाहरू आइरहेका हुन्छन्, यिनै रुखको हाँगा सम्झेर हामीले त्यसलाई काट्दै फाल्नुपर्छ. र हामीले जीवनमा अघि भने मैले कि रोग बिरामी जाडो गर्मी भोक तिर्खा आदि यी सबै हाम्रा शरीरका धर्महरू हुन्, यी धर्महरू आइरहन्छन्, दुःखपछि सुख आउँछ. श्रील प्रभुपादले भन्नुहुन्छ, अवैचरण विन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादले भन्नुहुन्छ कि हाम्रो जीवनमा आउने यी सुख दुःखहरू जीवनका पाटाहरू हुन् है. यी तिर्खा आदि सबै शरीरका धर्महरू हुन्, यी धर्म आइरहन्छन्, यसमा आत्तिनु हुँदैन. दुःख आगे केको लागि हुन्छ, सुखको लागि है. अनि हामी जस्तै फर इक्जाम्पल, सजिलो इक्जाम्पल, हामी होटलमा जान्छौँ अनि त्यसपछि मजाले के मनपर्छ मजाले खान्छौँ, के लान्छौँ शरीरको सुखको लागि, इन्द्रिय आनन्द तृप्तिको लागि मजाले खान्छौँ. अनि एकैदिनपछि दुई घन्टापछि दुःख आउँछ कि शरीरमा, ग्यास्ट्राइटिस हुन्छ, वाक वाक लाग्छ, के हुन्छ, भोमिटिङ हुन्छ होइन. हामीले जुन नसालु सेवन पदार्थहरू सेवन गर्छौँ यी कुरा भएपछि भन्छ हामीलाई इरिटेसन हुन्छ, दुई तिन दिन हाम्रो ह्याङ हुन्छ, भनेपछि हामीलाई तत्काल दुःख आउँछ. हामीले लिएको सुखले पनि हामीलाई के गर्छ, दुःख आउँछ. रोग बिराम जाडो गर्मी भोक तिर्खा आदि सबै शरीरका धर्म हुन्. मान अपमान सुख दुःख यी सब लाभ हानि हामीलाई आइरहन्छन् नि, यी सबै के हुन्, मनका धर्महरू हुन्. मनका धर्म हुन्, यिनलाई पनि स्वीकार्नुपर्छ. त्यसरी नै प्रेम करुणा वात्सल्य श्रद्धा भक्ति समर्पण शान्ति आनन्द आदि आत्माका धर्महरू हुन्. आत्मा धर्म नै हाम्रो के हो, स्वधर्म हो. र स्वधर्ममा अवस्थित रहेर स्वकर्मबाट परमात्माको पूजा गर्दै अवश्य सिद्धि र समाधि हामीले प्राप्त गर्न सक्छौँ र भगवानको भक्ति प्राप्त गर्न सक्छौँ. र हामीले भगवानको भक्ति प्राप्त गर्नको लागि श्रीमद् भगवद् गीताको कुरा हो, मैले केही बोलिरहेको छुइनँ है. स्वधर्म धर्म र हामीले आत्मा धर्मको लागि हामीले श्रद्धा भक्ति समर्पण त्याग हामी सबैमा हुनु आवश्यक छ. र हामीले आफ्ना पुस्तकहरूलाई, हाम्रा ग्रन्थहरूलाई पढ्नु आवश्यक छ. हेर्नुहोस् त, तपाईँको मुस्लिम धर्मावलम्बी जति पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँले कुरान पढ्नुहुन्छ, उहाँलाई आफ्नो धर्मको बारेमा धेरै कुरा ज्ञान छ होइन. तपाईँको इसाईहरूले, जो क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ, दिदी बहिनी आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ग्रन्थ बाइबललाई पढ्नुहुन्छ. तर हामी जो हिन्दू धर्म, जो सनातन धर्मावलम्बीहरू छौँ, हामीले हाम्रो गीतालाई लगेर, भगवद् गीतालाई पूजा गरेर राख्छौँ कि. कसैले अध्ययन गर्दैन, जबसम्म अध्ययन गर्दैनौँ नि तबसम्म हाम्रो जीवनको विकास हुँदैन र हामीले स्वधर्म र आफ्नो परधर्मको रक्षा गर्न पनि सक्दैनौँ. त्यसैले सफलता, खुसी, आनन्द सबैको साथ दिउँ, सबैलाई साथ दिउँ र आफ्नो स्वधर्मको पनि पालना गरौँ. यस्तै यस्तै भिडियो यहाँहरूलाई हामी प्रस्तुत गर्ने नै छौँ. ओएस नेपाल अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय, नेपालको सुन्दरनगरी झापाको दमकबाट तपाईँकी प्रजिता आजको प्रत्यक्ष यस प्रसारणमा छु. हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला. अनि हामीलाई हाम्रो पेजहरू हजुरले भिजिट गर्न सक्नुहुन्छ. थ्याङ्क यू सो मच. आफ्नो ख्याल गर्नुहोला. नमस्ते. हरे कृष्ण.